अटेम्प्ट गर्नुभएको थियो त्यो पानी शर्मा त्यसलाई सम्झना गर्दै श्रद्धाञ्जलि दिने र त्यहाँ प्रचार त्यसबाट उनीहरूलाई निकालेर जनता उद्देश्य सहित हामी यहाँ भेला भएका छौँ। अब बिस्तारै हामी यहाँबाट अब हामी आजको यो श्रद्धाञ्जली सभा हत्या नै हो, जुन आत्महत्यालाई जुन हामीले हत्याको रूपमा हेरिरहेको छौँ, यो किन हत्या हो, यो आत्महत्या नभएर किन हत्या भयो, के कारणले हत्या भयो। हरेक सीमान्तकृतले, हरेक श्रमजीवीले, हरेक किसान मजदुर वर्गले आफ्नो बाँच्नलाई कति निर्मम सङ्घर्ष गर्दो रहेछ भन्ने कुरा प्रेमजीले बाँच्नुभन्दा अगाडि गर्नुभएका तमाम सङ्घर्षहरूले देखाउँछ। पछिल्लो समय हामीले देखिरहेका छौँ महानगरभित्र नै गरी खाने वर्गको मान्छेहरूलाई चाहिँ कोही एकजना कुलीन वर्गको प्रतिनिधित्व गर्ने मेयरले कसरी लखेटेर, कसरी ठेला खोसेर, कसरी रुवाउँदै, कसरी प्रताडित गर्दै मर्न बाध्य बनाइरहेका छन् भनेर आज बिहान मात्रै मैले देखेँ। मेयरले चाहिँ यो राज्य सत्ताले गरेको हत्या हो, यो चाहिँ राज्यको निकम्मा पाउनु हो भनेर लेख्नु भएछ। तर उहाँले आफूले लकेटी लकेटी ठेला खोसेका, सामान खोसेका, मर्न बाध्य पारेका सुकुम्बासीहरूलाई लकेटेर उनीहरूको बाँच्ने एउटा आधार भत्काएर गरेको अन्याय चाहिँ किन देखिरहेको छैन भनेर म प्रश्न गर्न चाहन्छु। गरी खान दे होइन भने पिसा दे म खारी जान्छु, यो आवाज आज धेरै युवाहरूले सामाजिक सञ्जालमा भनेका छन्, धेरै युवाहरूले आज सडकमा भनेका छन्। म जति पनि व्यक्तित्वहरू आज यस आह्वानमा उपस्थित हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। हामीले छोटो समयमा सामाजिक सञ्जालको माध्यमबाट यति धेरै व्यक्तित्वहरूलाई आजको यस कार्यक्रममा उपस्थित गराउन सफल भएका छौँ। यो कार्यक्रम हिजो एउटा झिल्को थियो, हिजो प्रेम प्रसाद आचार्य एउटा झिल्को थिए, आज सयौँ झिल्काहरू यस बानेश्वरको यस स्थानमा देखिएका छन्। त्यो झिल्कोहरू भोलिदेखि झन् सशक्त रूपमा बोल्नेछन्, ती झिल्काहरूले भोलिदेखि झन् सशक्त रूपमा यो जति पनि तमाम समस्याहरू छन् ती समस्याका सन्दर्भमा बोल्नेछन्। अबको दिनमा पनि हाम्रा आवाजहरू यही सडकसम्म मात्रै र फेसबुक र यी मिडिया मार्फत मात्रै सीमित रहने हो भने यो क्रान्ति सफल हुँदैन। ट्युनिसियामा आज बिहान मैले स्टेटस राखेको थिएँ, म राजनीतिको विद्यार्थी हो, मैले अध्ययन गर्दा पढेको थिएँ, मोहम्मद फजिजीले ठेलामा व्यापार गर्दाखेरि मलाई दुःख दिएर, मलाई अपमानित र अपहेलित गर्दाखेरि नगरपालिका अगाडि गएर उहाँले आत्मदाह गर्नुभएको थियो। त्यसपछि उहाँको राष्ट्रपतिले राजीनामा दिन बाध्य भएर त्यो झिल्को सल्किएर ट्युनिसियाको 23 वर्षको तानाशाह अन्त गर्यो। हामी यस पटकको सरकारलाई 2 दिनको समय होइन, 2 महिनाको समय होइन, तपाईँहरू पूर्ण समय लिनुहोस्। 5 वर्ष यो देशमा शासन गर्नुहोस्, अढाई वर्षको साटो पाटो होइन, आलो पालो होइन, पूर्ण कार्यकाल काम गर्नुहोस्। तर अब यस पटक तपाईँहरू चुन्नु भयो भने यो आवाज क्रान्तिको हो। तमाम राज्य व्यवस्थाको अवयवहरू मिलेर गर्ने, दुखीहरूले नै दुखीहरूलाई सहयोग गर्ने हो। थोरै थोरै हामीहरूले जे